कस्तो यो राखेको के छ निकाल्नु त भयो है त्यो भित्रसम्म छ तर गाउने गर्छु रहेछ भयो अब भयो बेबी फिनिस भयो अरू दिन पिरो भएकोले फेरि कानमा चल अनि फेरि भयो बेबी फिनिस भयो अब भयो कचल र छ अब त्यो भित्रैसम्म छ जस्तो भयो छैन तपाईँको हेर्नु त छ क्या ए यहाँको घाउ निस्क्यो भयो भयो न त भयो भयो भित्र देखिरहेको भयो त्यही पनि भयो भने भयो त्यहाँ कानहरू बचाउनु छ कान कोटारो त्यहाँ बाबुको एया छ भयो भयो खै जे भनिदिनु कागज